Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. अब सुरु गर्नु पर्यो ग्रुप सी को है 12 क्लास मैथ ग्रुप सी को फर्स्ट चैप्टर लिनियर प्रोग्रामिंग प्रॉब्लम LPP भन्छौं हामी है लिनियर प्रोग्रामिंग प्रॉब्लम। यो एकदम इम्पोर्टेन्ट चैप्टर छ जसबाट हेर्नु 8 मार्क्स क्वेशन आउँछ 2 + 6 शॉर्ट क्वेश्चन 2 मार्क्स र लङ क्वेश्चन 6 मार्क्स गरेर 8 मार्क्स। र यो लिनियर प्रोग्रामिङ च्याप्टर त 9 10 क्लासमा पनि छ धेरै कुराहरु थाहै होला तै पनि पहिला चाहिँ बेसिक कुराहरु केही भन्न मन लागेको छ। ग्राफ अफ लिनियर इक्वालिटी and inequality in two variables in plane यानी linear equality यानी equation है equality लाई के भनिन्छ equation र inequality भनेको inequation in two variables दुईटा भेरिएबल यानी x र y in plane plane भनेको कार्टेशियन प्लेन x एक्सिस र y एक्सिस को। त पहिला ग्राफ हेर्छौं कि लिनियर किन भनेको हो लिनियर भन्नाले फर्स्ट डिग्री इक्वेशन यानी x र y को पावर के हुनु पर्यो 1 1 हुनु पर्यो। त लिनियर इक्वालिटी मतलब इक्वेशन बुझ्ने र इनइक्वालिटी भनेको इनइक्वेशन बुझ्ने। यो फिगर हेरौं यसमा के देखाइएको छ x एक्सिस y एक्सिस मैले केही मार्किङ पनि गरेको छु 1 2 3 4 यता -1 -2 -3 यो पोजिटिभ x यता नेगेटिभ x यता पोजिटिभ y यता नेगेटिभ y। ओके यो जुन x एक्सिस छ नि यो x एक्सिस को इक्वेशन के हुन्छ y = 0 है y = 0 भन्ने बित्तिकै बुझ्ने x एक्सिस किनकि x एक्सिस को कुनै पनि ठाउँमा y को भ्यालु 0 हुन्छ है। र यदि x एक्सिससँग कुनै लाइन प्यारलल छ मानौ x एक्सिससँग कुनै लाइन प्यारलल छ यो लाइन कहाँबाट पास भएको छ 2 बाट। त यदि यो x एक्सिससँग प्यारलल छ भने यसको इक्वेसन भइहाल्छ y = 2 x एक्सिसको इक्वेसन y = 0 र x एक्सिससँग प्यारलल कुनै पनि लाइन होस् त्यसको इक्वेसनमा y नै आउँछ र इक्वल टु पछि के लेख्ने त त्यो लाइन x एक्सिसबाट कति टाढा छ त यहाँनिर 2 युनिट टाढा छ है जस्तै यो 2 बाट पास भएको छ नि त त्यही भएर y = 2 छ। र यदि 3 बाट पास भयो भने 3 बाट पास भयो भने यसको इक्वेसन के भइहाल्छ y = 3। त कुनै पनि इक्वेसन कुनै पनि लाइन होस् जुन x एक्सिससँग प्यारलल छ त्यसको इक्वेसनमा y आउँछ र y पछि के हुन्छ कन्स्टेन्ट हुन्छ। यो वास्तवमा यो जस्तै यो 2 कन्स्टेन्ट हो मतलब यो लाइन को कुनै पनि ठाउँमा यहाँनिर भए पनि के हो त y को भ्यालु 2 हो यहाँनिर भए पनि y को भ्यालु 2 हो यानी यसरी यो लाइन को डाइरेक्सनमा मुभ गर्यो भने y को भ्यालु के हुन्छ कन्स्टेन्ट हुन्छ किनकि यो डाइरेक्सन कसको हो x को हो। त x को डाइरेक्सनमा मुभ गर्यो भने त y त चेन्ज हुँदैन त्यसैले y को भ्यालु कन्स्टेन्ट हो। तै पनि के बुझ्ने कि x एक्सिसको इक्वेसन y = 0 र x एक्सिसमा कुनै लाइन प्यारलल भयो भने त्यसको इक्वेसनमा y आउँछ र y त्यो लाइन x एक्सिसबाट कति टाढा छ त जस्तै यहाँनिर 2 युनिट टाढा छ यो डिस्टेन्स कति छ 2 छ त y = 2 अनि यो लाइन कति टाढा छ 3 युनिट त y = 3। त्यसैगरी मानौ कुनै लाइन यहाँनिर छ -2 त्यसको इक्वेसन के भइहाल्छ y = -2 किनकि यो पनि त x एक्सिससँग प्यारलल छ। त यसरी इक्वेसन अफ एनी लाइन प्यारलल टु x एक्सिस इज y = constant ठीक छ। त यो y = 0 होस् कि y = 2 होस् कि y = 3 होस् y = -2 होस् यो सबै के हो त these are the lines यो के को इक्वेसन हो लाइन्स प्यारलल टु x एक्सिस। त्यसैगरी यो जुन y एक्सिस छ नि यो y एक्सिस
y एक्सिस को इक्वेसन हुन्छ x इक्वल टु 0 y एक्सिस मा x इक्वल टु 0 हुन्छ ठीक छ यो लाइनमा x इक्वल टु 0 अनि यो y सँग कुनै लाइन प्यारलल छ मानौ यो लाइन मानौ है यहाँ कहाँबाट पास भएको 1 बाट त्यो 1 बाट पास भयो y सँग प्यारलल छ त यसको इक्वेसन हामी के लेख्छौं यसको इक्वेसन लेख्छौं x इक्वल टु 1 है y सँग प्यारलल छ त x आउँछ x सँग प्यारलल भयो भने y आउँछ त्यसैगरी यदि यो लाइन लियौ भने यो लाइन कहाँबाट पास भयो 2 बाट के सँग प्यारलल छ y सँग त यसको इक्वेसन के हुने भयो यसको इक्वेसन भयो x इक्वल टु 2 ठीक छ यदि यहाँनिर कुनै लाइन लियौ x इक्वल टु -2 है x इक्वल टु -2 त यसको इक्वेसन के भइहाल्छ x इक्वल टु -2 केसँग प्यारलल छ y सँग प्यारलल छ यानी x इक्वल टु 0 होस् कि x इक्वल टु 1 होस् कि x इक्वल टु 2 होस् x इक्वल टु -2 होस् यो सबै के हो त लाइन्स प्यारलल टु y एक्सिस त आई होप तिमीले बुझिरह्यो होला यहाँ यति मात्र बुझ्ने हो कि x इज इक्वल टु कांस्टेंट कांस्टेंट भन्नुको वास्तवमा डिस्टेन्स हुन्छ है x इक्वल टु कांस्टेंट छ भने यो के हुन्छ प्यारलल टु y एक्सिस यो प्यारलल टु y एक्सिस र यदि y इज इक्वल टु कांस्टेंट आयो भने यो के हुन्छ प्यारलल टु x एक्सिस ठीक छ यहाँ स्टुडेन्टलाई कन्फ्युजन हुन्छ कि x सँग प्यारलल भयो भने के हुन्छ y सँग प्यारलल भयो भने के हुन्छ एकदम सिम्पल x इक्वल टु कांस्टेंट छ त y सँग प्यारलल y इक्वल टु कांस्टेंट छ भने x सँग प्यारलल त यो त भयो इक्वेशन्स को एकदम सिम्पल इक्वेसन है हामीले टु भेरिएबल को कुरा गर्दै छौं तर यसमा चाहिँ एउटा मात्रै भेरिएबल लियौ अहिलेसम्म x मात्रै थियो अथवा y मात्रै थियो अब कुरा गरौं यदि दुईटै भेरिएबल प्रेजेन्ट छ है दुईटै भेरिएबल प्रेजेन्ट छ त्यसको फिगर कसरी कोर्ने त यो सबैजनालाई थाहा छ जस्ट रिभाइज हुँदैछ मानौ एउटा इक्वेसन 2x plus 3y is equal to 6 अब यसमा x पनि प्रेजेन्ट छ y पनि प्रेजेन्ट छ त हामीलाई थाहा छ यो एउटा स्ट्रेट लाइन को इक्वेसन हो किनकि फर्स्ट डिग्री इक्वेसन हो x को पावर 1 y को पावर 1 हो त फर्स्ट डिग्री इक्वेसन यो के हो त स्ट्रेट लाइन को इक्वेसन हो अनि यसको फिगर देखाउनु छ भने एकदम इजी दुईटा प्वाइन्ट खोज्ने त्यो दुईटा प्वाइन्ट सजिलोको लागि के गर्ने x को भ्यालु 0 राख्ने त y को भ्यालु आउँछ x को भ्यालु 0 भयो भने कति हुन्छ 3y = 6 त y = कति हुन्छ 6/3 2 यो के हो त हाम्रो y इन्टरसेप्ट थाहै होला y एक्सिस मा काटेको प्वाइन्ट है x को भ्यालु 0 y को भ्यालु 2 अनि त्यसैगरी y = 0 राख्ने y = 0 राख्दाखेरि y 0 भयो भने x को भ्यालु कति आउँछ 3 आउँछ x = 3 अनि यो के हो त x इन्टरसेप्ट हो दिस इज x इन्टरसेप्ट त हामीसँग दुईटा प्वाइन्ट आयो है दुईटा प्वाइन्ट एउटा प्वाइन्ट के आयो 0,2 एउटा चाहिँ 3,0 ठीक छ नि वी हैव टु प्वाइन्ट्स एउटा के आयो x को भ्यालु 0 y को भ्यालु 2 एउटा प्वाइन्ट यो आयो र अर्को प्वाइन्ट के आयो त x को भ्यालु 3 y को भ्यालु 0 3,0 अब यो दुईटा प्वाइन्टलाई फिगरमा देखाउने जोइन गर्ने स्ट्रेट लाइन बनिहाल्छ है एकदम सिम्पल सही यो x एक्सिस y एक्सिस ओरिजिन है x एक्सिस y एक्सिस त यहाँ भनौं न यो 1 यो 2 यो 3 अनि यो के होला मानौ 1 यो 2 अनि यहाँ 3 होला पहिलो प्वाइन्ट के छ हाम्रो x को भ्यालु 0 y को भ्यालु 2 यो प्वाइन्ट हो है यो प्वाइन्ट हो यहाँ निर अनि अर्को के छ 3,0 1 2 3 यो हो अनि यसलाई जोइन गर्दिने यसरी यो लाइन हो त यो जुन लाइन आयो नि यसैको इक्वेसन हो 2x + 3y = 6 त यो लाइन को फिगर ड्रा गर्न केही पनि गाह्रो छैन दुईटा प्वाइन्ट खोज्ने
सजिलो पोइन्ट के हो x 0 राख्ने y को भ्यालु निकाल्ने त y एक्सिस को पोइन्ट आउँछ जस्तै यो कुन पोइन्ट हो त 0,2 हो त्यसैगरी y 0 राख्ने x को भ्यालु निकाल्ने त्यसले के दिन्छ x इन्टरसेप्ट यो हो x इन्टरसेप्ट यो लेन्थ अनि यो हो y इन्टरसेप्ट ठीक छ त्यसरी कुनै पनि लाइनको इक्वेसन त्यो लाइनको इक्वेसन दिएको छ त्यसलाई फिगरमा देखाउन सकिन्छ ठीक छ अनि यसलाई यसरी पनि लेख्न सकिन्छ मानौ 2x + 3y = 6 छ यसलाई डबल इन्टरसेप्ट फर्ममा चेन्ज गरे पनि हुन्छ डबल इन्टरसेप्ट फर्म भनेको के हो यस्तो x/a + y/b = 1 यो डबल इन्टरसेप्ट फर्म हो है ओके जस्तै यसलाई हामी यो फर्ममा लगेर पनि यो पोइन्टहरु डाइरेक्ट लेख्न सक्छौं जस्तै के छ x/a + y/b = 1 छ 6 ले डिवाइड गर्दियौ 6 ले डिवाइड गर्यो भने के आउँछ 2x/6 + 3y/6 = 1 2 र 6 क्यान्सल x/3 + y/2 = 1 त x को जुन तल 3 आयो नि यो 3 बाट हामीले के थाहा हुन्छ कि 3,0 यानी x इन्टरसेप्ट 3,0 र y को तल जुन 2 छ त्यहाँबाट के थाहा हुन्छ 0,2 है y को भ्यालु 2 हो यानी y इन्टरसेप्ट 2 हो यो पोइन्ट हो त यसरी कुनै पनि लाइनको इक्वेसन ड्रा गर्न सक्छौं त यो एकदम बेसिक कुराहरु भयो जुन हामी 9 10 मा पढिसकेका छौं जस अलि रिभाइजको लागि हो त्यसमा तीनटा कुरा के याद राख्ने कि x = के छ प्यारलल टु y एक्सिस x आयो भने प्यारलल टु y एक्सिस अनि y आयो भने प्यारलल टु x एक्सिस र दुईटै x पनि प्रेजेन्ट छ y पनि प्रेजेन्ट छ त के गर्ने x 0 राख्ने y को भ्यालु निकाल्ने y 0 राख्ने x को भ्यालु निकाल्ने अनि यहाँबाट दुईटा पोइन्ट थाहा हुन्छ x एक्सिस को पोइन्ट के थाहा हुन्छ 0,2 र y एक्सिस मा के थाहा हुन्छ 3,0 अनि यो पोइन्ट र यो पोइन्टलाई फिगरमा देखाउने यसलाई जोइन गर्दिने लाइन चाहिँ बनिहाल्छ ठीक छ अब यसपछि हामीले सुरु गर्छौं इनइक्वालिटी यो त इक्वालिटी भयो ठीक छ यो इक्वालिटी भयो अब सुरु गर्छौं लिनियर इनइक्वालिटी त्यसको फिगर कसरी देखाउने जस्तै यसमा एउटा एक्जाम्पलबाट बुझौं मानौ x को भ्यालु के छ ग्रेटर देन अर इक्वल टु 2 छ त यसको फिगर कसरी ड्रा गर्ने है त यो इनइक्वालिटीलाई पहिला चेन्ज गर्ने इक्वालिटीमा यानी यो ग्रेटर देन को साइन हटाएर यो ग्रेटर देन को साइन हटाएर के लेख्ने x = 2 अनि यसको पहिला फिगर देखाउने x = 2 को फिगर देखाउन हामीलाई थाहा छ x = 2 भनेपछि प्यारलल टु y एक्सिस हो यसको फिगर देखाउने यसरी ओरिजिन x एक्सिस y एक्सिस अनि x = 2 मानौ यो 1 र यो चाहिँ 2 हो त x = 2 छ त यो 2 बाट पास हुने गरी यो लाइन ड्रा गर्ने है यो 2 बाट पास भयो त यो यसको इक्वेसन के हो x को इक्वेसन भयो x = 2 अनि यसलाई हामी वास्तवमा के भन्छौं बाउन्ड्री लाइन भन्छौं दिस इज द बाउन्ड्री लाइन है यो के हो बाउन्ड्री लाइन कसको बाउन्ड्री लाइन यो इनइक्वालिटी को ठीक छ अब हेर्ने x को भ्यालु के छ ग्रेटर देन 2 छ त यो 2 छ त x को भ्यालु 2 भन्दा ग्रेटर त यतातिर हुन्छ नि ठीक छ नि यो 2 हो यो के हो 2 हो त x को भ्यालु 2 त यता हुन्छ 2 भन्दा ठूलो त यहाँबाट एरो यतातिर देखाउने है यसरी ठीक छ यो एउटा यता देखाउने अनि यसलाई स्याडेड रिजन गर्दिने यसलाई छाया पार्दिने बुझाउन यसरी स्याडेड यसरी यो अनि यसले के देखायो कि यो लाइन देखि यतातिर जति पनि रिजन छ यो लाइन देखि यतातिर जति पनि रिजन छ त्यो सबै यो इनइक्वालिटी को सोलुसन भयो ठीक छ 2 भन्दा ठूलो मतलब यो लाइन देखि यता जति पनि रिजन आयो नि यो पुरै अहिले जहाँसो पनि हामी लगाउन सक्छौं यो भयो यसको सोलुसन ठीक छ अनि यो रिजनलाई हामी के भन्छौं यो रिजन को स्पेशल नाम पनि छ यसलाई भन्छौं हामी राइट क्लोज्ड
हाफ प्लेन। यो जुन रिजन आयो नि यसको के नाम हो राइट क्लोज्ड हाफ प्लेन। ठीक छ, राइट किन भन्यो यो राइट साइडमा छ, क्लोज्ड र क्लोज्ड किन भन्ने यो इक्वल टु को साइन आयो भने है, यहाँनिर ग्रेटर देन पनि छ इक्वल टु पनि छ, त इक्वल टु को साइन आयो भने यसलाई क्लोज्ड भन्ने, यदि इक्वल टु को साइन छैन भने ओपन भन्ने। अनि हाफ किन भन्ने यानी यो जुन लाइन छ नि आधा यो लाइनले यो प्लेनलाई मान न यो जुन पेपर छ नि यो प्लेन यो सर्फेसलाई दुईटा पार्टमा डिभाइड गर्यो, राइट हाफ र यो लेफ्ट हाफ। त यो यतातिर छ त्यही भएर राइट क्लोज्ड हाफ प्लेन भन्ने। ठीक छ, राइट किन राइट साइडमा छ, क्लोज्ड किन त इक्वल टु को साइन छ, हाफ किन भन्ने आधा यता छ आधा यता छ, अनि प्लेन भनेपछि यो सर्फेस भयो, कार्टेसियन प्लेनको हामी कुरा गर्दैछौँ। ठीक छ, त x ग्रेटर देन इक्वल टु 2, यदि यसैमा यदि x ग्रेटर देन 2 मात्रै छ है, x ग्रेटर देन 2 मात्रै छ त्यसको इक्वालिटी त लेख्ने हो, यो इक्वालिटी त लेख्ने हो, x इक्वल टु 2 त हुन्छ, तर फिगरमा यसलाई यसरी देखाउने है, y एक्सिस x एक्सिस यो 1 यो 2, अनि अब हामीले के गर्ने यो डटेड लाइनले देखाउने। ठीक छ, इक्वल टु को साइन छैन भने डटेड लाइन, अनि इक्वल टु को साइन छ भने पुरा सलिड लाइन देखाउने। यानी यसले के देखाउँछ कि यो लाइनको जुन पोइन्टहरु छ नि यो लाइनको पोइन्टहरु पनि यसको सोलुसन हो के, यो लाइन पनि यसको सोलुसनमा पर्छ, पुरै यो लाइन देखि यता। तर यो ग्रेटर देन 2 छ भने यो लाइन यो जुन लाइन छ यसको सोलुसनमा पर्दैन, त्यो डटेड लाइनले हो। अनि 2 भन्दा ठुलो छ यता देखाउनै पर्यो यतातिर, अनि यसरी यसलाई पुरै साइडेड रिजन। त यो जुन रिजन छ नि यो यसको के भयो त सोलुसन भयो, अनि यसको के नाम हो त राइट त भइ नै हाल्यो, क्लोज नलेखेर यहाँ के लेख्ने राइट ओपन हाफ प्लेन। ठीक छ, राइट ओपन हाफ प्लेन। ओपन किन भन्ने किन इक्वल टु को साइन यहाँनिर छैन है, मेन यसमा हेर्ने यसको फिगर ड्र गर्नको लागि यसलाई इक्वेसनमा चेन्ज गर्ने, इक्वल टु राखेर हेर्ने, अनि यहाँबाट यो लाइन थाहा हुन्छ, यो डटेड लाइन किन देखाइएको छ यहाँनिर इक्वल टु को साइन थिएन। अथवा यसरी बुझ्ने कि यो डटेड लाइन जुन छ नि यो लाइन यसको सोलुसनमा पर्दैन, यो लाइन छोडेर राइट साइडमा जति पनि यो सर्फेस छ जति पनि यो पोइन्टहरु छ मानौँ न यो पोइन्टहरु यो सबै पोइन्टहरु यसको सोलुसन हो। ठीक छ, र यो वास्तवमा जुन हामी यो रिजन भनिरहेछौँ नि जस्तै मानौँ यहाँनिर एउटा पोइन्ट लियौँ है त, मानौँ कुनै पोइन्ट छ मानौँ 3,3 है, एउटा पोइन्ट लियौँ 3,3। त यो 3,3 यो इनइक्वालिटीको सोलुसन हो कि हैन, त यो भ्यालु यसमा राखेर हेर्ने, सेटिस्फाइड गर्यो भने सोलुसन हो, सेटिस्फाइड गरेन भने सोलुसन होइन। जस्तै यहाँनिर x भ्यालु कति छ 3, त यहाँनिर 3 राख्यो भने सेटिस्फाइड गर्छ कि नै, एकदम सेटिस्फाइड गर्छ। 3 के हुन्छ ग्रेटर देन इक्वल टु 2, यो त सही कुरा हो नि, 3 ग्रेटर देन 2 है, इक्वल टु नहो भने ग्रेटर देन छ नि त, यो दुईटा मध्ये एउटा हुन्छ। त्यसैले यो 3,3 के भयो त यसको सोलुसन भयो। यानी यस्ता पोइन्टहरु धेरै छन्, एउटा यस्ता पोइन्टहरु धेरै छन्, यो पोइन्टबाट यो बनेको यो जुन प्लेन छ नि त्यही हो राइट क्लोज हाफ प्लेन। ठीक छ, अब अर्को हेरौँ, मानौँ y को भ्यालु ग्रेटर देन अर इक्वल टु 4 मानौँ, यसको फिगर त एकदम सिमिलर त्यस्तै गर्ने, यो इनइक्वालिटी हो, यसलाई पहिला इक्वालिटीमा चेन्ज गर्ने त y इक्वल टु के हुन्छ 4। अब यहाँ y आएको छ त यो केसँग प्यारलल हुन्छ x सँग प्यारलल हुन्छ। ठीक छ, त्यसको फिगर हेरौँ, यो x एक्सिस y एक्सिस x ओरिजिन y, मानौँ यो 1 यो 2 यो 3 यो 4। ठीक छ, यो हो हाम्रो y इक्वल टु 4, यो लाइन के हो त y इक्वल टु 4 हो। अब y को भ्यालु के भनेको छ 4 भन्दा ठुलो, त 4 भन्दा ठुलो त माथि हुन्छ, y इक्वल टु यो 4 हो, त यतातिर 5 6 7, त यो माथितिर यसरी एरो देखाउने यसरी
अनि यसलाई अब यसलाई साइड डिभिजन गर्ने यसरी यो त यो जुन क्षेत्र आयो नि यो जुन रिजन आयो यो हो यसको सोलुसन y ग्रेटर देन इक्वल टु 4 को इक्वल टु को साइन छ त्यही भएर हामीले सोलिड लाइन देखायो अब यो जुन क्षेत्र छ नि यसको नाम छ यो क्षेत्रको हामीले के नाम राख्छौं यसलाई भन्छौं अप्पर है अप्पर क्लोज्ड हाफ प्लेन यो के हो अप्पर क्लोज्ड हाफ प्लेन अप्पर हाफ क्लोज्ड प्लेन भन्ने पनि हुन्छ अप्पर किन भन्यो यो माथितिर छ ठीक छ यो y एक्सिस को यो जुन लाइन छ नि यो भन्दा माथि छ त अप्पर क्लोज्ड किन इक्वल टु को साइन छ र हाफ किन थाहै छ यो लाइनले आधा के रे यो प्लेनलाई दुई पार्टमा डिभाइड गर्छ आधा यता हुन्छ र आधा यता हुन्छ त्यही भएर हाफ र प्लेन किन भन्यो त यो जुन सरफेस छ टु डाइमेन्सनल हामी लिन्छौं टु डाइमेन्सनल पोइन्ट x, y यानी कार्टेशियन पोइन्ट कार्टेशियन प्लेन त्यसैले प्लेन भनेको हो ठीक छ र सिमिलरली यदि यहाँनिर ड्रा गरौँ यदि y इज ग्रेटर देन 4 भयो भने है y ग्रेटर देन 4 भयो भने यहाँ इक्वल टु को साइन छैन त इक्वल टु को साइन छैन भने के गर्ने यो लाइन को सट्टामा के देखाउने त डटेड लाइनले देखाउने है डटेड लाइनले हेरौँ यो x एक्सिस यो y एक्सिस ओरिजिन x y माने 1 2 3 4 यसरी डटेड लाइनले देखाउने डटेड लाइनले अनि 4 भन्दा ठुलो छ यतातिर नै जान्छ यो भयो यसरी ठीक छ अनि यसको नाम के राख्छौं हामी अप्पर ओपन हाफ प्लेन ओपन किन त यहाँ इक्वल टु को साइन छैन ठीक छ यो के हो त अप्पर ओपन हाफ प्लेन अब यहाँ तक ग्रेटर देन थियो यदि यहाँनिर x इज लेस देन or इक्वल टु 2 भएको भए है यसरी बुझौं यदि x लेस देन or इक्वल टु 2 भएको भए यो एरो जुन छ नि यतातिर फर्किन्थ्यो यतातिर किनकि 2 भन्दा सानो छ 2 भन्दा सानो त यतातिर हुन्छ ठीक छ त यो जुन इनइक्वालिटी छ यसको जुन सोलुसन हुन्छ ग्राफमा त्यसलाई हामी के भन्छौं यसमा राइट थियो राइटमा यो चाहिँ लेफ्टमा हुन्छ लाइक के भन्छौं लेफ्ट क्लोज्ड हाफ प्लेन ठीक छ लेस देन आयो भने लेफ्ट क्लोज्ड भन्ने ग्रेटर देन आयो भने राइट क्लोज्ड भन्ने र इक्वल टु को साइन छ त क्लोज्ड भन्ने हो ठीक छ इक्वल टु को साइन छैन भने ओपन भन्ने त्यसैगरी है यसमा क्लोज्ड हुन्छ भने यदि x इज लेस देन 2 मात्रै छ त्यसमा हामी के भन्छौं लेफ्ट ओपन हाफ प्लेन त्यसैले यसमा है यदि y जस्तै यहाँ ग्रेटर देन or इक्वल टु 4 थियो यदि y लेस देन or इक्वल टु 4 भएको भए त यो जुन एरो माथि गएको छ नि यो एरो तलतिर आउँथ्यो किनकि 4 भन्दा सानो y इक्वल टु भ्यालु 4 यहाँनिर छ 4 भन्दा सानो तल हुन्छ त यो एरो यता फर्काइदिने है अनि त्यसको नाम के हुन्थ्यो यसमा अप्पर भन्यो त्यसमा के हुन्थ्यो लोअर यो तलतिर हुन्छ लोअर क्लोज्ड हाफ प्लेन र यदि y लेस देन 4 छ इक्वल टु को साइन छैन त्यसमा हामी के भन्ने लोअर ओपन हाफ प्लेन ठीक छ त आई होप तिमीले यो बुझेको होला ओके यसपछि चाहिँ हाम्रो चाहिँ के प्र्याक्टिसको लागि हेरौं ड्रा द ग्राफ अफ यहाँ क्वेशन छ ड्रा द ग्राफ अफ one मा है त द x एक्सिस ओरिजिन यो x डैश y एक्सिस अनि y डैश ल पहिला यो 1 नम्बर है त 1 नम्बर x ग्रेटर देन or इक्वल टु 3 त पहिला यसको इक्वालिटी के हुन्छ x इक्वल टु 3 हुन्छ त यहाँनिर 1 यो 2 अनि यो के हो त 3 त यो y सँग प्यारलल लाइन ड्रा गर्ने ठीक छ अनि के छ 3 भन्दा ठुलो त 3 भन्दा ठुलो यतातिर हुन्छ
यो भयो, यो भयो ग्राफिकल रिप्रेजेन्टेसन अफ दिस इनइक्वालिटी। ठीक छ। 2 नम्बर के छ, x लेस देन 1 छ। त x लेस देन 1 छ, यसलाई इक्वेसनमा कन्भर्ट गर्दाखेरि x इक्वल टु 1। त यहाँ पनि x आएको छ, त यो पनि केसँग प्यारल हुन्छ, y सँग प्यारल हुन्छ है, y सँग x इक्वल टु यो 1। त 1 बाट पास भएको यो लाइन भयो है। यो लाइनको इक्वेसन के लेख्ने, x इक्वल टु 3, अनि यो लाइनको इक्वेसन के आयो, x इक्वल टु 1। अनि 1 भन्दा सानो भनेको छ यतातिर फर्काउने है, यतातिर फर्काउने, यतातिर। अनि यहाँ इक्वल टु को साइन थिएन, डटेड लाइन हो, डटेड लाइन। ठीक छ, डटेड लाइन। अनि यतातिर यसरी यो यसको फिगर। अनि यहाँ x ग्रेटर देन इक्वल टु 0, त्यो के हो त, x ग्रेटर देन इक्वल टु 0, यसको इक्वालिटी के हो, x इक्वल टु 0 हो। अनि x इक्वल टु 0 भनेको के हो, x इक्वल टु 0 भनेको y एक्सिस हो है, यही लाइन त हो नि, y एक्सिस त हो नि, x इक्वल टु 0। अनि 0 भन्दा ठुलो भनेको छ, 0 भन्दा ठुलो यतातिर हुन्छ हैन, राइटमा यतातिर यो भयो, यो है, यो जुन रिजन छ नि, यो भयो x ग्रेटर देन इक्वल टु 0। अनि यो लाइन के हो, y एक्सिस हो, y एक्सिस। त अनि यसको के हो त, x इक्वल टु 0 भयो। त यही छ, खासै गाह्रो छैन। अरू केही y मा हेरौँ, y को लागि क्वेसन त्यही छ, ड्र द ग्राफ अफ है, ड्र द ग्राफ अफ, यो 1 मानौँ न, यो 2। ड्र द ग्राफ अफ फर्स्टमा y लेस देन or equal to 3, 2 नम्बर। अनि y ग्रेटर देन or equal to 0, 3 नम्बरमा y1, यो 2, अनि यो 3 मा मानौ y ग्रेटर देन -2। त एकदम इजी छ। पहिलोको लागि, पहिलो y लेस देन or equal to 3 छ, पहिला त्यसको इक्वालिटी लेख्ने, y इक्वल टु 3। त y इक्वल टु 3 को फिगर कसरी कोर्ने त, पहिला यो लाइनलाई देखाउनु पर्यो, y इक्वल टु 3, यो y इक्वल टु 1, यो 2 र यो 3 भयो। त यो लाइन हो हाम्रो है, y एक्सिस, x एक्सिस, यो 3 हो। अब 3 भन्दा सानो भनेको छ, त 3 भन्दा ठुलो त माथितिर जान्छ, सानो भनेपछि त तलतिर आउँछ है, तलतिर। अनि यो जुन हाम्रो क्षेत्र भयो नि, यो पुरै यतातिर, यो जहाँसम्म ड्र गरे पनि हुन्छ, यो पुरै, यो हो यसको सोल्युसन, यसको ग्राफिकल रिप्रेजेन्टेसन। ठीक छ। यसलाई हामी के नाम भन्छौँ रे, लेस देन छ भने लोवर, y मा आएको छ लोवर, अनि इक्वल टु पनि साइन छ त क्लोज्ड, अनि हाफ अनि प्लेन। 2 नम्बरमा, 2 मा के छ, y ग्रेटर देन or इक्वल टु 0। त y ग्रेटर देन इक्वल टु 0 भनेपछि त y ग्रेटर देन इक्वल टु 0 भनेपछि यसको इक्वेसन के हो, y इक्वल टु 0। अनि y इक्वल टु 0 कुन लाइन हो, x एक्सिस हो, यो त x एक्सिस हो, यसरी यो x एक्सिस, अनि यो ओरिजिन, त यही त हो y इक्वल टु 0। यो लाइन के हो, y इक्वल टु 0। अनि यो लाइन हाम्रो के थियो, y इक्वल टु 3। अनि 0 भन्दा ठुलो, 0 भन्दा ठुलो माथितिर हुन्छ, y कहाँ हुन्छ, पोजिटिभ, y पोजिटिभ माथि हुन्छ, अप्पर, y मा ग्रेटर देन छ भने अप्पर। त यो पोर्सन भयो, यो हाम्रो यो। अनि 3 नम्बरमा y ग्रेटर देन -2, यहाँ इक्वल टु को साइन छैन है, ठीक छ, y ग्रेटर देन मात्रै छ, त्यसको इक्वालिटी के भयो, y इक्वल टु -2। अब -2 कहाँ आउँछ त, -2, यो ओरिजिन, यो -1 अनि यो -2। त यहाँबाट यो लाइन पास भयो, अनि -2 भन्दा ठुलो भनेपछि अप्पर, यता माथितिर, ठीक छ नि, यो पोइन्ट के हो, -2 हो। अनि -2 भन्दा ठुलो छ त यो माथितिर हुन्छ, यतिर, ठीक छ।
त आई होप यो बुझेको होला। उनीहरू त बेसिक कुराहरू थियो, मैले प्रयास गरेँ बुझाउनको लागि। ओके, थ्याङ्क यू। हामी नेक्स्ट भिडियोमा अनि पार्ट 2 मा हामीले यस्तो टाइपको इनइक्वालिटी ax प्लस by प्लस c ग्रेटर देन अर इक्वल टु 0 यस्तो टाइपको इनइक्वालिटीको ग्राफ कसरी ड्र गर्ने, अनि जसमा x पनि प्रेजेन्ट छ y पनि प्रेजेन्ट छ। अहिलेसम्म त के गर्यौं, x मात्रै प्रेजेन्ट थियो अथवा y मात्रै प्रेजेन्ट थियो। ओके, थ्याङ्क यू, बाई।